साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ माइक्रोसफ्ट अफिस वर्ड खोलिरहेको छु। हामीले माइक्रोसफ्ट अफिस वर्डमा काम गरिरहँदा धेरै कामहरु चाहिँ सर्टकट की को युज गरेर गरिरहेका हुन्छौं र अब हामीलाई चाहिँ एमएस वर्डमा प्रयोग हुने सर्टकट की के छन् भनेर सबै थाहा पाउनु पर्यो। एमएस वर्डमा सर्टकट की के हुन्छन् त्यो सबै हामीले यहाँ लिस्ट बनाएर निकाल्नु पर्यो। अब त्यसको लागि चाहिँ कसरी गर्न सकिन्छ त यहाँनिर गरेर देखाउँछु। जस्तै अब तपाईहरु पनि माइक्रोसफ्ट अफिस वर्डमा प्रयोग हुने सर्टकट कीहरु सबै आफैले निकाल्न चाहनुहुन्छ अथवा माइक्रोसफ्ट अफिस वर्डमा प्रयोग हुने सर्टकट कीहरु के छन् भनेर यहाँ लिस्ट बनाएर निकाल्न चाहनुहुन्छ भने सबैभन्दा पहिला यसरी एउटा माइक्रोसफ्ट अफिस वर्डको डकुमेन्ट खोलिसकेपछि यहाँनिर तपाईले किबोर्डमा अल्ट सँग F8 प्रेस गर्नु होला। त्यसपछि यस्तो एउटा यो बक्स देखिन्छ। यो बक्समा चाहिँ तपाईले यहाँनिर यो म्याक्रोज इन भनेको छ, यसमा चाहिँ वर्ड कमान्ड्स भन्ने अप्सन सिलेक्ट गर्नु होला। अब त्यसपछि यहाँनिर माथिपट्टि यो म्याक्रो नेम भनेको छ, यसमा यो सबै हटाइदिनुहोस् र यहाँनिर चाहिँ LIST लिस्ट कमान्ड भनेर यसरी टाइप गर्नुहोस्। यहाँनिर मैले लिस्ट लेख्ने बित्तिकै तलपट्टि लिस्ट कमान्ड्स भनेर देखाएको छ, यसमा क्लिक गर्नुहोस् र अब त्यसपछि यो रनमा क्लिक गरिदिनुहोस्। त्यसपछि यो बक्स देखिन्छ, यो बक्समा ओके गरिदिनुहोस्। अब देख्न सक्नुहुन्छ माइक्रोसफ्ट अफिस वर्डमा प्रयोग हुने सबै सर्टकट कीहरु चाहिँ यहाँनिर यसरी आइसकेको छ। यस्तो किसिमबाट चाहिँ तपाईहरुले पनि सजिलैसँग माइक्रोसफ्ट अफिस वर्डमा प्रयोग हुने सर्टकट कीहरु के छन्, कुन सर्टकट कीले के काम गर्छ भनेर यहाँनिर यसरी माइक्रोसफ्ट अफिस वर्डमा आफैले नै निकाल्न सक्नुहुन्छ।